हेलो नमस्ते सबैजनालाई, म फेरि पनि सबिता छेत्री तपाईँहरूको अगाडि एउटा आज हेल्थ विषय लिएर आएको छु। हाम्रोमा वेस्टिजमा हेल्थको एकदमै राम्रो राम्रो फुड सप्लिमेन्ट छ, पौष्टिक आहार छ, थुप्रै रेन्जमा छ। तीमध्येमा आज मेरो बेस्ट प्रडक्ट क्रिल ओइलको बारेमा म हजुरहरूको अगाडि राख्दैछु, राइट। आशा छ तपाईँहरूलाई यो भिडियो मनपर्छ र तपाईँहरूले अरूभन्दा पनि आफ्नो स्वास्थ्यको लागि एकदमै यो प्रडक्ट रुचाएर खानुहुन्छ अनि खाएर आफ्नो हेल्थलाई सधैँ हेल्दी राख्नुहुन्छ। र प्रडक्टको नाम छ क्रिल ओइल। र क्रिल ओइल चाहिँ यो एउटा हाम्रो वेस्टिजको प्राइम प्रडक्ट हो। प्राइम मिन्स एकदमै राम्रो माथिल्लो दर्जाको यो प्रडक्ट हो हाम्रो हेल्थ क्याटेगोरीमा। र यो प्रडक्टको एकदमै राम्रो यो एउटा मार्केटमा जति पनि पाउनुहुन्छ तपाईँहरूले क्रिल अथवा ओमेगा थ्री, अपार्ट फ्रम द्याट यो एकदमै राम्रो क्वालिटीमा, प्रिमियम क्वालिटीमा हजुरहरूले यहाँनिर पाउन सक्नुहुन्छ। र यो प्रडक्टलाई चाहिँ धेरै मतलब साइन्टिफिक रिसर्चहरू गरेर यसको एकदमै राम्रो रिजल्ट आएको कारणले गर्दाखेरि चाहिँ यसको क्वालिटी, यसको हर त्यो चिजमाथि ध्यान दिएर निकालेको प्रडक्ट प्राइम प्रडक्ट क्रिल ओइलको बारेमा म हजुरहरूलाई बताउँदैछु। क्रिल मिन्स एक प्रकारको एउटा यो प्रजाति हो जो चाहिँ एकदमै ठन्डा जग्गा जस्तो जापान जस्तो है अन्टार्क्टिक ओसनहरूमा पाउने एउटा माछा जस्तो प्रजाति हो। माछा भन्नाले माछा होइन, तर माछा जस्तो एउटा प्रजाति हो यो है। एकदमै चिसो जग्गामा पाइन्छ, जस्तो क्यानाडा, जापान, अन्टार्क्टिकातिर पाइने हो। र यो चाहिँ एउटा फुड, यसलाई चाहिँ एउटा फुड सप्लिमेन्टको तौरमा हामीले लिन सक्छौँ। र यो चाहिँ एउटा कस्तो भनेदेखि चाहिँ तपाईँको एउटा एनिमल्सहरूले पनि यसलाई, समुद्रमा भएको एनिमल्सहरूले पनि यसलाई एज अ फुड लिने गर्छ है। र यो यसको जुन चाहिँ यहाँनिर तपाईँले नक्सा देख्नुहुँदैछ, यो एउटा केस जस्तै नि, अब एउटा अम्लामा पनि राख्न सक्ने साइजको हुन्छ। त्यसो हुँदा चाहिँ यो समुद्रमा झुन्ड भएर हिँड्ने गर्छ। र यसको एउटा फुड चेन छ है, क्रिलमा पाइने एकदमै राम्रो एउटा कम्पोनेन्ट जुन चाहिँ एउटा राम्रो चिज छ जो चाहिँ हामीलाई मान्छेलाईको शरीरमा काम गर्छ। तर यो चाहिँ हामीले एकदमै कम्ती मात्रामा पाउने गर्छौँ, यसरी फुड चेनको मात्राबाट यसरी पाउने गर्छौँ। ठुलो माछाले खाँदै त्यहाँबाट फेरि सानो माछाकोमा जाने, सानो माछा त्यसो गर्दै गर्दै मात्रै मान्छेकोमा चाहिँ त्यो फिसहरू खाँदाखेरि चाहिँ यसको कता कता यो पाइने गर्छ, यसको जुन चाहिँ भिटामिन जुन चाहिँ हामीलाई चाहिने चिज छ। क्रिल ओइल चाहिँ यो के हो त एक्चुली, किन चाहिँ हामीलाई राम्रो छ भन्दा चाहिँ क्रिल ओइल चाहिँ यसमा चाहिँ एउटा ठुलो सोर्स छ, रिच सोर्स छ। त्यो चाहिँ के हो भन्दा फोस्फोलिपिड ओमेगा थ्री हो। ओमेगा थ्री भन्ने सप्लिमेन्ट हामीले बजारमा नि खाने गर्छौँ है, मतलब बजारबाट नि खोजेर मार्केटतिर पनि कतिवटा पाइन्छ, महँगोभन्दा महँगो नि पाइन्छ, विशेष गरेर फिस ओइलहरूमा पाइने गर्छ है, कुनै कुनै भेजमा नि पाइने गर्छ। बट फोस्फोलिपिड भएको ओमेगा थ्री चाहिँ पाइँदैन। त्यो चाहिँ कहाँ पाइन्छ भन्दा चाहिँ अन्ली क्रिल भएको, क्रिलको ओमेगा थ्रीमा मात्रै पाइन्छ। अनि फोस्फोलिपिड भएको ओमेगा थ्री चाहिँ हाम्रो शरीरमा, हाम्रो सेल्समा छिट्टो अब्जर्ब हुन्छ, अनि छिट्टो अब्जर्ब हुँदा चाहिँ छिट्टो हाम्रो हार्टलाई काम गर्छ। विशेष गरेर ओमेगा थ्री चाहिँ फ्याटी एसिड चाहिँ हामीलाई मान्छेको शरीरलाई केमा चाहिन्छ भन्दा चाहिँ हार्टमा चाहिन्छ। यो चाहिँ पावरफुल हार्ट, एकदमै हेल्दी हार्ट, हेल्दी मुटु राख्नुको लागि चाहिँ हामीलाई ओमेगा थ्री चाहिन्छ। तर अरूमा पाइने ओमेगा थ्री भन्दा चाहिँ एकदमै पावरफुल, एकदमै इफेक्टिभ ओमेगा थ्री चाहिँ हामीले क्रिलमा पाइन्छ। र ओमेगा थ्रीको साथ साथमा एउटा पावरफुल एन्टिअक्सिडेन्ट पाइन्छ जसको नाम छ एस्टाजेन्थिन। र ओमेगा थ्री फ्याटी एसिड यो क्रिलमा भएकोले चाहिँ केमा हामीलाई काम गर्छ भन्दाखेरि चाहिँ ब्रेन डेभलपमेन्टमा हामीलाई काम गर्छ, आँखाको लागि पनि हामीलाई काम गर्छ, हार्टको रोगहरूबाट प्रिभेन्ट राख्नुमा, हार्टको रोगीहरूले पनि खान सक्छ यो, खुनमा गाढा बोसो हुनु दिँदैन जसले गर्दा हामीलाई स्ट्रोक हुनु, ब्लकेज हुनु, क्लट हुनुबाट हामीलाई बचाउँछ। अर्को चाहिँ हामीलाई कुनै कुरा पढ्दा सुन्दा छिट्टो क्याचिङ गर्ने पावर हाम्रो ब्रेनमा दिन्छ, शरीरभित्र सुजन
लक्षणहरू है कुनै कुनै घाउ इन्फेक्सनहरू भएर सुजनहरू सोइलिङहरू हुनु दिँदैन. तपाईँलाई तनाव छ डिप्रेस छ भने डिप्रेसन हुनु दिँदैन. एन्टी एजिङको काम पनि गर्छ. साथोसाथ एजको कारणले गर्दाखेरि हामीलाई भुल्ने प्रब्लमहरू छ भने त्यसमा पनि क्रिलले राम्रो काम गर्छ. र क्रिलमा भएको जुन चाहिँ इपिए छ है यो इपिएले चाहिँ केमा काम गर्छ भन्दा मुटुको लागि हार्टको फङ्सनको लागि साथोसाथ शरीरभित्र भएको कुनै रोगहरू इन्फेक्सनहरू घाउहरू सोइलिङहरूमाथि पनि यसले काम गर्छ भने एएलए अल्फा लेनोलेनिक एसिडले चाहिँ हाम्रो शरीरमा एनर्जी दिने काम गर्छ र यो चाहिँ हाम्रो क्रिलको बेनिफिट हो. र ओमेगा थ्री चाहिँ एउटा एसेन्सियल फ्याटी एसिड हो जो चाहिँ हाम्रो शरीरले बनाउँदैन बट हामीलाई खानाबाट चाहिन्छ. र ओमेगा थ्री फ्याटी एसिड चाहिँ यो चाहिँ हाम्रो खानामा एक्सर्साइजको कम्बिनेसनबाट चाहिँ हामीले पाउनुपर्छ जसमा चाहिँ हामीलाई यो लो डेन्सिटी लेभलको जुन चाहिँ ब्याड कोलेस्ट्रोल छ त्यसलाई हटाएर हाई डेन्सिटी लेभलको गुड कोलेस्ट्रोल ब्लडमा दिनुको लागि चाहिँ हामीलाई यो ओमेगा थ्री फ्याटी एसिड चाहिन्छ. र फ्याटी एसिड यो जुन चाहिँ ओमेगा थ्री जो मान्छेको बडीमा ओमेगा थ्री पाउँछ त्यो मान्छेको चाहिँ शरीरमा चाहिँ कोरोनरी हार्ट डिजिज आउनु चाहिँ कहीँ मात्रामा यसले रोकथाम गर्छ. यसको मतलब हो हामीले आफ्नो हार्टलाई हेल्दी राख्नुको लागि क्रिल ओइल खान जरुरी छ. साथोसाथ डिप्रेसनको लागि एकदमै राम्रो छ यो. आँखाको लागि राम्रो, हार्टको लागि राम्रो, जोइन्टहरूमा फ्लेक्सिबिलिटी हुनु है जोइन्टमा तपाईँको मुभमेन्ट हुनु, यो इलास्टिसिटी बढाउनु, जोइन्टको गाउट्सहरू नहुनु, जोइन्ट पेनको रोग नहुनुको लागि पनि हामीले खानामा क्रिल ओइल खान जरुरी छ. क्यान्सरबाट पनि हामीलाई प्रिभेन्ट राख्छ. यदि हामीलाई निन्द्रा लाग्दैन भने निन्द्रा राम्रोसँगले लाग्नुको लागि पनि क्रिल ओइल खाँदा हामीलाई हेल्प गर्छ. र हात खुट्टाहरू सोइलिङ हुन्छ, पोल्छ, दुख्छ भने यो जोइन्टहरूको लागि पनि क्रिल ओइल फ्याटी एसिड यो एउटा फुड सप्लिमेन्ट एकदमै बेनिफिसियल छ. र सिनियर सिटिजनले पनि खानु सक्छ, एडल्टले पनि खानु सक्छ, टिन एजरले पनि खानु सक्छ र सिक्स इयर्सदेखि एबभको नानीहरूले पनि यसलाई लिन सक्छ. र यो जुन चाहिँ एस्ट्राजेन्थिन छ क्रिल ओइलमा यो एउटा रेडिस कलरको पिगमेन्ट छ जो चाहिँ तपाईँको लबस्टरमा, श्रिम्पमा, क्रिलमा, सालमन यो समुद्री सी फुडहरूमा पाइने गर्छ है. र यसलाई चाहिँ द किङ अफ क्यारोटोनाइड्स भनेको छ. यो एउटा एन्टिअक्सिडेन्टको नाम हो जो चाहिँ 10-100 गुणा ज्यादा पावरफुल चाहिँ तपाईँको बेटा क्यारोटिन गाजरमा पाउने भेजिटेबल सोर्समा पाउने भन्दा ज्यादा चाहिँ यसमा पाइन्छ भनेर भनेको छ. यो एउटा यस्तो छ स्किनको लागि पनि एकदमै राम्रो छ. युभी ब्लकिङ प्रोपर्टिज छ यसमा जसको कारणले सन रिलेटेड हाम्रो स्किनमा ड्यामेजहरू भएको छ भने त्यसलाई पनि हेल्प गर्छ. स्किनलाई मोइस्चर राख्छ, इलास्टिसिटी दिन्छ, स्मुथनेस राख्छ र रिङ्कल फ्री स्किन हामीलाई दिने गर्छ. यसको मतलब एन्टी एजिङको पनि काम गर्छ. अनि हार्टको लागि त एकदमै बेनिफिसियल छ. हार्टको लागि त एकदमै खानु जरुरी छ. र फोस्फोलिपिड चाहिँ यो एउटा प्रोटिनको नाम हो जो चाहिँ हाम्रो सेलको मेम्ब्रेनमा हुन्छ र लिभिङ सेलको मेम्ब्रेनमा प्राय गरेर पाइने गर्छ जसको कारणले गर्दा क्रिलको ओमेगा थ्री चाहिँ हाम्रो सेलमा पनि फोस्फोलिपिड भएको कारण अनि क्रिलमा पनि फोस्फोलिपिड भएको कारण चाहिँ हामीले खाने बित्तिकै छिटो अब्जर्प्सन हुन्छ. बाँकी क्रिल बाहेक अरू ओमेगा थ्रीको सोर्सबाट चाहिँ हाम्रो बडीमा अब्जर्ब हुनलाई टाइम लाग्छ तर क्रिलको ओमेगा थ्री चाहिँ फोस्फोलिपिड भएको कारण छिट्टो अब्जर्ब भइहाल्छ. यसो हुँदा चाहिँ हामीले क्रिल ओइलसँग अरू कुनै पनि फुड सप्लिमेन्ट खायौँ अनि खानाहरू खायौँ भने चाहिँ हाम्रो बडीमा न्युट्रेन राम्रोसँगले छिट्टो अब्जर्ब भएको कारणले गर्दा चाहिँ हाम्रो लिभरलाई पनि लोड हुँदैन. यसको मतलब हाम्रो लिभर हेल्थलाई पनि एकदमै राम्रो काम गर्छ. र
क्रिल ऑयल यो एउटा फोस्फोलिपिड ओमेगा 3 प्रोडक्ट है। यसको काम चाहिँ हाम्रो अर्गन मा चाहिँ ब्रेन लाई, हार्ट लाई, लिवर लाई एकदमै राम्रो हेल्प गर्छ। मुटुको रोगीबाट बचाउँछ, मुटुको रोगीले पनि खान सक्छ। कोलेस्ट्रोल लेभल लाई कन्ट्रोल राख्ने काम गर्छ। अनि क्रिल ऑयल ले ब्लड क्लट हुनुबाट, ब्रेन हेमरेज हुनुबाट, स्ट्रोक हुनुबाट, हार्ट अटैक हुनुबाट बचाउँछ। हार्ट अटैक भएर खाने होइन, हामीले जीवनमा एउटा लाइफ स्टाइलमै, फुडको स्टाइलमै हामीले क्रिल ओइल एड गर्नुपर्छ। क्रिल ओइलले हाम्रो जोइन्टलाई लुब्रिकेन्ट बनाउँछ, जसको कारणले गर्दा घुँडा दुख्ने, कम्बर दुख्ने, कुम दुख्ने, जोर्नीहरू दुख्ने बिमारीबाट हामीलाई बचाउँछ अथवा सपोर्ट गर्छ। क्रिल ओइलले मेन्टल कन्सन्ट्रेसनलाई हामीलाई हेल्प गर्छ, अलर्ट राख्छ, यसको मतलब मेमोरी पावर स्ट्रङ राख्नुमा हेल्प गर्छ। र क्रिल ओइल खाने मान्छेको स्किन रेडियन्ट कम्प्लेक्सनको हुन्छ, किनकि यसमा एन्टिअक्सिडेन्ट दिएको छ, जसको कारणले गर्दा स्किनलाई पनि राम्रो गर्छ। अनि एन्टिअक्सिडेन्ट भएको कारणले गर्दा क्यान्सर, ट्युमर जस्तो रोगहरूबाट पनि हामीलाई बचाउँछ। हाम्रो शरीरमा भएको फ्री रेडिकललाई ड्यामेज, त्यो जुन चाहिँ सेल छ त्यसलाई रिपेयर गर्ने पनि काम गर्छ। अन्त क्रिल ओइलले चाहिँ हाम्रो हार्टलाई, क्रिल ओइलको काम हो हार्टकोलाई स्वस्थ राख्ने, शरीरभित्र सुजनहरू हुनु नदिने, लिभरलाई हेल्दी राख्ने, मसललाई पनि हेल्दी राख्ने, अनि हाम्रो वस्कुलर बेनिफिट, जोइन्टको बेनिफिट हामीलाई यो जोइन्टहरूको लागि पनि एकदमै राम्रो हेल्प गर्छ। र क्रिल ओइलले हामीलाई कसरी हेल्प गर्छ भनेर यहाँ नक्सामा पनि देखाएको छ। क्रिल ओइलले हामीलाई क्रोनिक इन्फ्लेमेसन, बार बार हात खुट्टाहरू दुख्नु, जिउहरू दुख्नु, गाउट्सहरू भएर सोइलिङहरू हुनु, यो सबै कुराबाट हामीलाई हेल्प गर्छ। शरीरभित्र सपोज पाइल्स छ अरे, सपोज हामीले अपरेसनहरू गरेको छौँ अरे, स्टोनहरू भएको छ अरे भने त्यो इन्फ्लेमेसनमा पनि क्रिल ओइलले काम गर्छ। अनि हामीलाई कार्डियो हेल्थलाई पनि एकदमै राम्रो काम गर्छ, मसललाई पनि राम्रो काम गर्छ। हाम्रो पिएमएस, हाम्रो गाइनो पार्टलाई, लेडिजहरूको प्रब्लमलाई पनि यसले राम्रो काम गर्छ। अनि फ्याटी लिभरलाई, जोइन्टलाई, हार्टलाई, मुड स्विङमा पनि क्रिल ओइलले एकदमै राम्रो काम गर्छ। र क्रिल ओइललाई एकदमै यस्तो तरिकाले बनाएको छ, बेटर अब्जर्प्सन, कुनै पनि एफिसियन्सीहरू एकदमै राम्रोसँगले बनाएको छ। कुनै पनि खाँदाखेरि त्यो फिस गनाउने हुन्छ नि त्यस्तो आउँदैन। नेचुरल एन्टिअक्सिडेन्ट छ र सस्टेनेबिलिटी जुन चाहिँ छ यो लङ टर्मसम्म काम गर्नुको लागि यसलाई हेल्प गर्ने बनाएको छ। अदर तपाईँको कतिवटा यो फोस्फोलिपिड भएको कारणले गर्दाखेरि यहाँनिर हेर्नुहोस् पानीमा क्रिल ओइल हाल्दा छिट्टो अब्जर्ब भइहाल्छ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो खुनमा भएको नचाहिँदो बोसोलाई छिट्टो निकाल्नुमा हेल्प गर्छ। यो हामीले यहाँबाट देखाइरहेको छ है। र अर्को मार्केटमा पाउने क्रिल ओइल अथवा फिस ओइल र क्रिल ओइल ओमेगा 3 के फरक छ भन्दा चाहिँ फिस ओइलमा ओमेगा 3 छ, इपिए छ, डिएचए छ, बट फोस्फोलिपिड र एस्ट्राजेन्थिन तपाईँले अरू ओमेगा 3 पाउनु हुँदैन जो क्रिलमा पाउनुहुन्छ। सो क्रिलबाट पाइने ओमेगा 3 चाहिँ यो बेस्ट ओमेगा 3 हो। यसलाई बनाउनुको लागि धेरै ध्यानमा राखेको हुन्छ। यसको प्रोसेस गर्दा क्रिलमा भएको जुन चाहिँ चिज छ, जो मान्छेले पाउनुपर्छ, हामीलाई जुन चाहिँ प्रपर्टिज छ, बेनिफिट प्रपर्टिज छ यसको, त्यो बेनिफिट प्रपर्टिज चाहिँ कुनै पनि खेर नजाओस् भनेर यसको प्रोसेसमा एकदमै ध्यानसँगले यो बनाएको हुन्छ। जसको कारणले गर्दाखेरि यसमा नचाहिने चिजहरू मात्रै यसलाई निकाल्छ, नेचुरल जुन चाहिँ चिज छ हामीलाई चाहिने त्यसलाई चाहिँ कन्टेन गरेर राखेको छ। र एकदमै त्यो फिसी अर्डरहरू आउँदैन, स्मेल आउँदैन, डगाडहरू, त्यो माछा गनाउने डगाडहरू यसमा आउँदैन। र क्रिललाई यसरी प्रोसेस गरेको छ, क्रिललाई निकालेर कुकिङ प्रेसिङदेखि लिएर होइन यसको नचाहिने चिजहरूलाई निकालेर एकदम सोलिड बनाइदिएको छ। अनि यो जुन चाहिँ मल्टी स्टेज, यो जुन चाहिँ एमएसओ भनेर एउटा अर्गनाइजेसन छ जसले चाहिँ यसलाई देखरेख गरेको छ, यो चाहिँ वर्ल्डको सबभन्दा बेस्ट अर्गनाइजेसन हो जसले प्योरिटी हेर्छ है, त्यो चाहिँ हाम्रो क्रिललाई रिकमेन्ड गरेको छ। र क्रिल ओइल हजुरहरूले लिनुहोस् है, यो एकदमै बेस्ट क्वालिटीको छ। र मैले फेरि पनि भने कि किन चाहिँ क्रिल ओइल खानु भन्दा ओमेगा 3 र एन्टिअक्सिडेन्टको लागि, अनि अरूमा पनि पाइन्छ त ओमेगा 3 र एन्टिअक्सिडेन्ट भन्दाखेरि चाहिँ क्रिलमा
मा पाइने ओमेगा 3 मा चाहिँ फोस्फोलिपिड छ जो अरु ओमेगा 3 मा पाइदैन र क्रिल मा पाइने एन्टीअक्सिडेन्ट मा चाहिँ तपाईको एस्टाजेन्थिन छ जो अरु एन्टीअक्सिडेन्ट मा पाइदैन जसको कारणले गर्दा क्रिल ओइल इज द बेस्ट फूड सप्लिमेन्ट फर मेनी हेल्थ ब्रेन हेल्थ मतलब कुनै पनि हेल्थ बेनिफिट को लागि चाहिँ क्रिल ओइल चाहिँ बेस्ट हो कोले खाने रोगी निरोगी सबै जनाले क्रिल ओइल खान सक्नुहुन्छ क्रिल ओइल खाने तरिका चाहिँ खाना दुई गास खाएर एउटा क्रिल ओइल खाए फेरि पानी खाए अनि फेरि खाना खाँदा राम्रो किनभने क्रिल ओइल खाँदै खाना खाँदा चाहिँ खानामा भएको न्युट्रिएन्ट्स पनि मज्जाले अब्जर्ब हुन्छ दिनमा एक क्याप्सुल खान सक्नुहुन्छ दिनमा दुई क्याप्सुल पनि खान सक्नुहुन्छ यदि अलरेडी हार्टको रोगी डायबेटिक प्रेसर हाई कुनै पनि रोगीहरू हुनुहुन्छ भने दिनमा तिनटा पनि खान सक्नुहुन्छ र क्रिल ओइल खानाको लागि सपोज कुनै पनि तपाईलाई यो एउटा फूड सप्लिमेन्ट हो एउटा यो खाना हो त्यसले गर्दा यो मेडिसिन हैन कुनै यो म डाक्टर पनि हैन अनि यो मेडिसिन पनि हैन यो चाहिँ के हो यो चाहिँ पौष्टिक आहार हो र पौष्टिक आहार खानाहरू हामीले बाँडी चुडी सबैसँग खान्छौ खाना रोटी खान सोध्दैनौ दाल खान फ्रुट्स खान भेजिटेबल खान कुनै पनि खाना खाँदा त्यहाँबाट हामीले न्युट्रिएन्ट पाउँछौ जसले गर्दाखेरि हामीले खाना खाने गर्छौँ भनेदेखि सेम चिज यो क्रिल ओइल खाँदा पनि तपाईँले कुनै पनि साइड इफेक्ट छैन यसको कुनै यो केमिकल कुनै मेडिसिन होइन कुनै यो ट्रिटमेन्ट होइन यो चाहिँ के हो खालि हाम्रो खुनलाई चाहिने हेल्दी मुटु राख्नुको लागि हेल्दी लिभर राख्नुको लागि हेल्दी जोइन्ट राख्नुको लागि हेल्दी आँखा राख्नुको लागि हेल्दी स्किन राख्नुको लागि जुन चाहिँ हामीलाई भिटामिन्स न्युट्रिएन्ट्स चाहिन्छ त्यो चिज चाहिँ तपाईँले क्रिल ओइलबाट पाउनुहुन्छ सो थ्याङ्क यू सो मच क्रिल ओइल सबै परिवारले खाएर आफ्नो हार्टलाई हेल्दी राख्नुहोला हेर्नुहोस् हार्ट अलिकति बिग्रियो भने पनि ट्रिटमेन्ट लाखौँ करोडको आउँछ अनि पुरै बिग्रियो भने कसैले पनि मुटु दिँदैन करोड रुपियाँ दिन्छु भन्दा पनि मुटु दिँदैन घरद्वार सबै लैजाऊ भन्दा पनि न त तपाईँले लिभर पाउनुहुन्छ न त तपाईँले मुटु पाउनुहुन्छ त्यसले गर्दा आफ्नो शरीरभित्रको अङ्गलाई स्वस्थ राख्नुको लागि हामीले फुड सप्लिमेन्ट खान जरुरी छ फुड सप्लिमेन्ट भनेको चाहिँ पौष्टिक आहार खानाबाट नआएको चिज चाहिँ हामीले सप्लिमेन्टबाट पाउँछौँ र धेरै किसिमको सप्लिमेन्ट छ ती मध्येमा बेस्ट मलाई मन परेको फुड सप्लिमेन्ट मैले तपाईँलाई सेयर गरेँ त्यो हो क्रिल ओइल सो थ्याङ्क यू सो मच भिडियो हेर्नुको लागि हेर्नु भएकोमा र यो भिडियो जसले पठायो उहाँलाई सोध्नुहोस् कि कहाँ पाइन्छ भनेर हजुरलाई खानु मन परेमा है र अदरवाइज तपाईँले इन्डियामा नि पाउनुहुन्छ नेपालमा नि पाउनुहुन्छ तपाईँले वेस्टिजको स्टोरमा गएर हजुरहरूले यो क्रिल ओइल लिन सक्नुहुन्छ र क्रिल ओइल खाएर आफू पनि स्वस्थ हुनुहोस् अनि यो भिडियोलाई सब्सक्राइब गर्नुहोस् र धेरैभन्दा धेरै साथीहरूकोमा पुगोस् यो भिडियो ताकि यो चाल पाएर सबैले क्रिल ओइल खाएर हेल्दी बसुन् किनकि क्रिल ओइल किनेर खान सस्तो हो तर जुन चाहिँ भिटामिन ओमेगा 3 को कमीले है अनि एन्टिअक्सिडेन्टको कमीले रोग लागेर ट्रिटमेन्ट गर्नु चाहिँ महँगो हो अनि ट्रिटमेन्ट भनेको चाहिँ हामीले त्यसलाई के गरेको रिपेयरिङ गरेको जस्तो हो रिपेयरिङ गरेको चिज धेरै दिन खप्दैन गाह्रो हुन्छ अनि भिटामिन खाएर नेचुरल आफ्नो अङ्गलाई स्वस्थ राख्नु भनेको चाहिँ मेन्टेन गरेको हो मेन्टेन गरेको चिज धेरै लामो खप्छ अनि सजिलो हुन्छ त्यसले गर्दा मेन्टेनपट्टि जानुहोस् केयरिङपट्टि जानुहोस् क्योरपट्टि ट्रिटमेन्टपट्टि नजानुहोस् र मैले 11 वर्ष भयो मैले सप्लिमेन्ट खाएको म यो एजमा पनि म कहिले पनि हस्पिटल जानु परेको छैन इभन मेरो मम्मी 68 इयर्सको हुनुहुन्छ उहाँलाई पनि मैले हस्पिटल 12 महिनामा एकपल्ट पनि लान परेको छैन किनकि मेरो मम्मीले पनि फुड सप्लिमेन्ट खानुहुन्छ सो थ्याङ्क यू सो मच सबैजनालाई